सल्यानको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 पूर्वमा लुम्बिनी प्रदेशको रोल्पा गंगादेव गाउँपालिका पश्चिममा छत्रेश्वरी 5 उत्तरमा छत्रेश्वरी 1 दमाचौर र दक्षिणमा छत्रेश्वरी 4 झिम्पेसम्म फैलिएको वडा हो। साविकको दमाचौर गाविस वडा नम्बर 5, 6, 7, 8 र 9 नम्बर वडा मिलेर बनेको यस वडालाई दहखोला भनेर चिनिन्छ। परापूर्व कालमा खेतको पानी जमेर दह बनेकाले यस ठाउँलाई दहखोला अर्थात बोलीशालीको भाषामा दौखोला भनिन्छ। यस वडाको कुल जनसङ्ख्या 3807 रहेको छ। 21.58 वर्ग किलोमिटरमा फैलिएको वडामा 751 घरधुरी रहेका छन्। हिन्दू क्रिश्चियन धर्मावलम्बी यस वडामा बसोबास गर्ने गर्दछन्। वडाभित्र ब्राह्मण क्षेत्री दलित जनजातिको मिश्रित बसोबास रहेको छ। विभिन्न चाडपर्व रीतिरिवाज कला संस्कृति र वेशभूषा यस वडाका गहना बनेका छन्। वडाका मानिसहरूको मुख्य पेसा नै कृषि हो। परापूर्व कालदेखि नै यहाँका मानिसहरू पशुपालन र कृषि पेसामा संलग्न रहँदै आएका छन्। वडाको माथिल्लो बेल्ट बुरासे खोरबारे सवर डाँडा क्षेत्रमा किवी खेतीका लागि हावापानी अनुकूल रहेकाले यस ठाउँका मानिसहरू व्यावसायिक किवी खेतीमा संलग्न छन्। यो कुखुराले के चारो खाने, यहाँ त खेतीबारीमै गर्न थाल्यो, के लोरा ल्याएछ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले वास्तवमा सबैजनाले गाउँमा टोटल हाम्रो लगभग 3500-4000 माथि बिरुवा चाहिँ गाउँमा फल्ने भइसकेका छ। रामसनी दहखोला खोरबारे लगायतका क्षेत्रमा टिमुरको राम्रो उत्पादन हुने गर्दछ। त्यस्तै दहगाउँ दहखोला डिग्रे गोगनेटी लगायतका क्षेत्रमा सुन्तला खेती गर्ने गरिन्छ। सुन्तला नै यस ठाउँका मानिसहरूको आमदानीको मुख्य स्रोत बन्ने गरेको छ। अहिले मेरो वार्षिक आमदानी सुन्तलाबाट अनि यो वर्षमा मैले अगाडि चाहिँ 2 लाखको बेचिसकेका थिएँ, मङ्सिरमा बेचेको थिएँ, अनि पछाडि अहिले भर्खरै बेचेँ, लगभग अहिले 1 हप्ता पनि भएन बिक्री गरिसकेको, र पछाडिको चाहिँ रेट मैले राम्रो पाइरहेको थिएँ। किलोको 95 रुपियाँ हो 1 किलोको प्रति केजी, र पछाडि 12 लाख भएको थियो, र अगाडि 2 लाख 14 लाखको, यो वर्षमा चाहिँ 14 लाखको भएको थियो। कृषि उत्पादनको पकेट क्षेत्रका रूपमा स्थापित यस वडाका विभिन्न ठाउँमा उत्पादित कृषिजन्य वस्तुको बिक्रीबाट करोडौँको आमदानी वडावासीले गर्दै आएका छन्। व्यावसायिक कृषिबाट राम्रो आमदानी हुन थालेपछि रोजगारीका लागि विदेशिनीहरूको संख्यामा समेत कमी आएको छ। कृषिलाई अलिकति आधुनिकीकरण गर्ने, यसलाई चाहिँ र व्यावसायिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यसहित कृषि सम्बन्धी हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जस अन्तर्गत हामीले त्यो वडाको समग्र वस्तुस्थितिलाई अध्ययन गरेर हामीले के गऱ्यौँ त भन्दाखेरि एक घर एक करेसाबारीको अभियान सञ्चालन गरेर हामीले करेसाबारी अभियान सञ्चालन गऱ्यौँ। हामीले त्यो कृषिलाई अलिकति आधुनिकतातिर लैजानका लागि विभिन्न कृषि सम्बन्धी तालिमहरू कस्तो कस्तो भूगोलमा कस्तो उत्पादन हुन्छ भनेर हामीले माटो परीक्षण गऱ्यौँ, अनि त्यसपछि कृषिलाई र पशुलाई प्रमोट गर्नका लागि हामीले हरेक वर्ष कृषि मेला प्रदर्शनी र त्यो कृषि मेला प्रदर्शनी मार्फत कृषकहरूलाई प्रोत्साहन गर्ने एउटा चाहिँ त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। सुन्तला पकेट कार्यक्रम सञ्चालन भइरहेको छ, र अनि टिमुर पकेट कार्यक्रम सञ्चालन भइरहेको छ, अनि त्यसपछि किवी पकेट कार्यक्रम सञ्चालन भइरहेको छ, र नेपाल सरकारबाट उपलब्ध हुने यन्त्रीकरण सम्बन्धीका कार्यक्रम जति हुन्छन् ती कार्यक्रममा किसानलाई उत्साहित गर्नका लागि र प्रविधि मैत्री किसान बनाउनका लागि हामीले सबै कृषकहरूलाई कृषि समूहमा आबद्ध गर्ने फर्महरू दर्ता गर्न लगाउने र त्यसलाई चाहिँ हाम्रा सरकारका कार्यक्रमहरूमा सहभागी गराउने यो गरेका छौँ। यो वडा कला संस्कृतिका हिसाबले पनि धनी वडा हो। सोरठी पैसेरी लहरे झाप्रे लगायतका नाच वडामा प्रख्यात छन्।
विवाह पूजा आजा लगायतका शुभ कार्यमा यी नाचहरू नाच्ने गरिन्छ। कला संस्कृति मेला पर्वले यहाँका मानिसहरूलाई भावनात्मक रूपमा एक ठाउँमा जोड्ने काम गरेको छ। विकास निकासका दृष्टिले उडा विगतदेखि नै पछाडि पर्दै आयो। देशमा संघीयता सहितको गणतन्त्र स्थापनासँगै स्थानीय सरकार गठन पश्चात यस वडाको विकास निर्माणले तीव्रता लियो। शिक्षाको उज्यालो ज्योति छर्दै वडामा एक मावि सहित सातवटा विद्यालय छन्। जनता मावि बुरासे टाकुरीका अलावा वडामा अरू छ आधारभूत विद्यालय रहेका छन्, जसमा भगवती आवि, सरस्वती आवि, कालिका आवि, बसन्त आवि, दलित नमुना आवि र सृजनशील आवि रहेका छन्। विद्यालयको भौतिक अवस्था एकदमै जीर्ण अवस्थामा रहेको अवस्था थियो, जहाँ विद्यार्थीहरू चुइने छानुभएका विद्यालयहरूमा पढ्न बाध्य भएका थिए। त विद्यालयको खेल मैदान पनि एकदमै अपुरो, एकदम कमी रहेको थियो र सुरक्षित वातावरणमा विद्यार्थीहरूले सिकिरहने अवस्था भइसकेको थिएन। अन्तरको हिसाबले हेऱ्यौँ भने कायापलट मान्नुपर्छ, धेरै आमूल परिवर्तन भएको देखिन्छ पहिलेको र अहिलेको भन्दा शिक्षा क्षेत्रमा सहजता भएको पाइन्छ। शिक्षाको क्षेत्रमा वडा स्तरीय एउटा चाहिँ शिक्षा समिति गठन गरिकन शैक्षिक सुधारका विभिन्न कार्यक्रम सञ्चालन गरियो। जस्तो टुहुरा बालबालिकाहरूलाई हरेक वर्ष हामीले यो टु ड्रेस वितरण र स्टेसनरी सामान वितरण गर्ने गरेका छौँ। त्यसपछि विद्यालयको भौतिक सुधारका सम्बन्धी कामहरू पनि, विद्यालय भवनहरू भएका छन्, विद्यालयका शौचालयहरू निर्माण बनाइयो गरिएको छ, विद्यालय वरिपरि घेरबार गरिएको छ, अनि त्यसपछि विद्यालयमा हरेक विद्यालयमा खानेपानीको सरल पहुँचको अवस्थामा पुर्याइएको छ। स्वास्थ्यमा वडावासीको पहुँच कायम गरी सेवा प्रवाहका लागि वडामा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरी स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। विशेष गरी हाम्रो स्वास्थ्य संस्थाबाट हामीले ओपिडी सेवा अन्तर्गत दैनिक बिरामी चेक जाँच गर्ने कार्यक्रम गर्दछौँ, जसमा दैनिक बिरामीको सङ्ख्या 25-30 जनासम्म सरदरमा आउने गर्दछन्। र त्यस्तै गरेर पोषण सेवा, परिवार नियोजन सेवा होइन, त्यसपछि सुरक्षित मातृत्व सेवा अन्तर्गत गर्भवती महिला चेक जाँच को सुहरू सेवाहरू दिन्छौँ, एकीकृत बालरोग व्यवस्थापन सम्बन्धी सेवाहरू दिन्छौँ हामीहरू। त्यस्तै गरेर राष्ट्रिय रूपमा चल्ने अभियानहरू, जस्तै राष्ट्रिय भिटामिन ए जुकाको औषधि खुवाउने कार्यक्रमहरू भयो, वर्षमा त्यो 2 पटक हुन्छ, कार्तिक र वैशाखमा। त्यस्तै गरेर अब महामारी नियन्त्रणको लागि, जस्तै कोरोना रोकथाम तथा नियन्त्रणको लागि हामीहरूले विभिन्न ठाउँहरूमा खोप केन्द्रहरू सञ्चालन गरेर यहाँ कोरोनाको खोपहरू दिने गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणको लागि गत वर्ष हाम्रो यो छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 जुन वैदेशिक रोजगारको लागि विभिन्न देशहरूमा काम गरिराख्नु भएको छ, हाम्रो 2 नम्बरवासी वैदेशिक रोजगार रहेका व्यक्तिहरूले मात्रै हाम्रो चाहिँ 6,16,655 रुपियाँ नगद सहयोग गर्नुभएको थियो। हाम्रो वडामा स्वास्थ्य संस्था थिएन। हामी निर्वाचित हुनु पूर्व हाम्रो त्यहाँका जनसमुदायहरूलाई दमाचौर पुग्नु पर्थ्यो, करिब करिब 1.5-2 घन्टा हिँडेर दमाचौर पुगेर, अनि त्यस्तो चाहिँ स्वास्थ्य सेवा लिने अवस्था थियो भने, अहिले हामीले वडा कार्यालय, वडा हामी निर्वाचित भइसकेपछि वडामा हामीले एउटा स्वास्थ्य प्राथमिक स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ। त्यहाँबाट नेपाल सरकारले तोकेका मापदण्डअनुसारका औषधिहरू, निःशुल्क प्राप्त गर्ने औषधिहरू र अन्य सेवा सुविधाहरू सर्वसुलभ ढङ्गले घर अगाडिबाट प्राप्त गरिरहनु भएको छ।
विगतमा अध्यारोमा बस्न बाध्य आएका जनताहरूले अहिले घर घरमा बिजुली बाल्न पाएका छन्। बिजुली पुग्न बढी बजेट लाग्ने र कठिन भूगोलमा ओडाले निशुल्क सोलारको व्यवस्था गरिदिएको छ। अहिले हामी 95% भन्दा बढी चाहिँ विद्युतीकरण गरिसकेका छौँ र बाँकी 5% लागि पनि हामी प्रक्रियामा छौँ। वडाका 5 टोलमा सडक सञ्जाल जोडिएको छ, जसले गर्दा वडावासीको जीवनशैली र दिनचर्यालाई समेत सहज बनाइदिएको छ भने यहाँ उत्पादित कृषि वस्तुको निकासीमा समेत सुविधा पुगेको छ। 5 टोलहरूमा सबै जनसमुदायलाई सडकको पहुँचमा पुर्याइएको छ। यद्यपि सडक त कच्ची छन् र त्यहाँ जस हामीले आपत पर्दा विपद पर्दा हामीले एम्बुलेन्स हामी नजिकै घर नजिकै लिन सक्छौँ। हरेक टोलमा हामीले हरेक खोलामा हाम्रा चुनौती थिए, प्रत्येक हाम्रो खोला पानीको प्रशस्त भएको ठाउँ र हरेक ठाउँमा जनसमुदायले खोलो तर्नु पर्दा जुत्ता खोल्नु पर्ने, भिजाउनु पर्ने र कैयौँ चाहिँ बगेर मर्नुपर्ने जो जोखिम थियो, हामीले खोला तर्ने ठाउँहरूमा प्रत्येक ठाउँमा स्ल्याबहरू निर्माण गरेर हामीले के गरेका छौँ भने यो जुत्ता खोल्नु पर्ने, खोलो तर्दा जुत्ता खोल्नु पर्ने र हामीले चाहिँ बगी मर्नुबाट बगी बगेर ज्यान गुमाउने जोखिमबाट अन्त्य गराएका छौँ। वर्षेनी खानेपानीको समस्या भोगेका यहाँका जनताहरूलाई अहिले पर्याप्त खानेपानीको सुविधा पुगेको छ। लिफ्ट प्रविधि, प्राकृतिक पानीको मुहान संरक्षण, सञ्चालन र व्यवस्थापन गरी सर्वसुलभ पानीको पहुँच विस्तार गरिएको हो। पहिले त 3 बोक्ने ठाउँबाट बोक्थ्यो, हुनै त्यो पानी त्यहाँ गयो भने खोला गयो भने कहिले बहिरहेको भने कहिले त्यस्तै सुत्ने, सबै सहज भयो। बोक्ने सहज भयो, कपडा धुने सहज भयो, खान सहज भयो, बस्न सहज भयो, सब भयो। हामीले एक घर एक खानेपानी अभियान सञ्चालन गरेका छौँ, जस अन्तर्गत प्रत्येक घरमा खानेपानीको पहुँच पुर्याइएको छ। करिब करिब हामीले 95% जनसमुदायको घरमा खानेपानीको आपूर्ति गरिसकेका छौँ। स्थानीय सरकार नआउँदा हाम्रो यो कुनै पनि बाटोहरू थिएन र हामीले तलैदेखि एकदम तलै लगभग 3-4 किलोमिटरबाट हामीले सामानहरू बोकेर घरमा होइन हरेक कुराहरू बोकेर ल्याउनु पर्थ्यो भने अहिले जे होस् तपाईँहरूको लगभग टोल टोलमा बाटो गएको छ होइन, सेवा सुविधाहरू राम्रै भएको छ, पानी खाने पानीहरू छ, अहिले बाटोको स्तर उन्नति भएको छ र अझै पनि यो बाटोलाई निरन्तरता दिनुहुनेछ उहाँहरूले र जनताका सेवा सुविधाहरू दिइराख्नुभएको छ, अझै पनि आउँदो चुनावमा आउँदो पछिल्लो कार्यकालमा पनि अझै राम्रो गर्नुहुनेछ। वडाको कृषि क्षेत्रलाई यान्त्रिकीकरण गरेर व्यावसायिक कृषिमा कृषकहरूलाई अग्रसर गराउन वडा कार्यालयले हरेक वर्ष निशुल्क रूपमा बिउ बिजन उपलब्ध गराउँदै आएको छ। खेल क्षेत्रको उन्नयन र खेलाडीहरूको क्षमता विकासका लागि वडाले वर्षेनी वडा कप समेत सञ्चालन गर्ने गरेको छ। युवाहरूको खेलकुद विकासका लागि प्रत्येक टोलमा एक टोल एक खेल मैदान को अभियान सञ्चालन गरिएको छ। त्यस्तै गरी युवाहरूमा अन्तर्निहित क्षमताको प्रतिस्पर्धा गराई हरेक वर्ष वडा अध्यक्ष कप कार्यक्रम सञ्चालन गरी कप मेडल र पुरस्कारको व्यवस्था गरी युवाहरूलाई उत्साहित गरिएको छ। वडाका 5 टोलमा रहेका घरहरूमा एक टोल एक कलर गरी नम्बरिङ गर्ने काम गरिएको छ, जसको उद्देश्य रङ्ग अनुसार टोल छुट्याउन र बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई आकर्षित गरी टोलको छुट्टै पहिचान कायम गर्नु हो।
यस वडा धार्मिक तथा पर्यटकीय सम्पदाका हिसाबले पनि प्रशस्त सम्भावना बोकेको वडा हो। पाथिभरा लेखले यस वडाको शिर ठाडो बनाउने काम गरेको छ। समेराहरू प्रशस्त पाइने समेरे गुफा यस वडाको एउटा महत्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा भन्न सकिन्छ। यस गुफालाई प्रचार प्रसार गर्न सके आन्तरिक पर्यटक भित्र नै सम्भावना रहेको छ। दमाचोरदेखि दहखोला आउने सड़क खण्डको तलपट्टि तीनवटा छहरा भएर बग्ने झरना अर्को एउटा थप पर्यटकीय गन्तव्य हो, जसलाई तीन छहरे झरनाको नामले चिनिन्छ। वडाकै बजेटबाट करिब करिब 8-9 लाख रुपियाँ पर्यटन प्रवर्धन विकासका लागि 8-9 लाख रुपियाँ खर्च गरेर डिपिआर तयार गरेका छौँ। हाम्रा सम्भावित पर्यटन क्षेत्रको रूपमा हाम्रो चाहिँ ऐतिहासिक भूमि भुराँसे युद्ध पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने अत्यन्त सम्भावना बोकेको ठाउँ छ। चमेरे गुफा पनि अत्यन्त प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। तिनछरी झरना यति आकर्षक छ, यो प्राकृतिक सौन्दर्यताले त्यो पनि भरिपूर्ण छ। हाम्रो हरेक वर्ष चाहिँ एउटा ऐतिहासिक महत्त्व बोकेको पाथिभरा मेला छ। त्यो मेलामा मेला लाग्ने ठाउँ अलिकति भूगोल मिलेको थिएन, त्यसलाई व्यवस्थित गर्नका लागि हामीले फिल्ड निर्माण गरेर हरेक वर्ष त्यसको त्यो मेलाको प्रचार प्रसार गर्ने त्यस्तो प्रकारको गतिविधि हामीले सञ्चालन गरेका छौँ। खुसी नै लाग्छ आफ्नै वडाले यसो वडामा कार्यक्रम दिँदा के भन्छन् आफ्नो जीवन निर्वाह गर्नको लागि आफ्नो कुटुम्ब उभिमुखी भन्नको लागि सिकिरह हो, ठिकै लागिरहेछ। सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यक्रम ल्याउनुको। हामीले जतिसम्म गर्नुपर्थ्यो यो वडावासीको लागि र चाहिँ हामी निर्वाचित हुँदै गर्दा यो वडालाई हामीले चाहिँ विद्युततर्फ 95%, सडक क्षेत्र 95% र चाहिँ हामीले चाहिँ यावत कुराहरूमाथि स्वास्थ्यको दृष्टिकोणले हरेक दृष्टिकोणले हामीले चाहिँ यो वडालाई योगदान पुर्यायौँ भन्ने लाग्छ। काम गर्ने बेला त अब त्यो चाहिँ चुनौतीहरू आउँछन् र चाहिँ अब नराम्रो मान्छे मान्ने मान्छेले त अब भनिहाल्छन्, अब त्यो चाहिँ हामीले जहाँसम्म काम गरे पनि उनीहरूले भन्ने कुरा र चाहिँ गलत अर्थ्याउने कुरा एउटा ठाउँमा रहला र चाहिँ चुनौतीहरू बिचमा त्यो हामीलाई चाहिँ आएकै हुन्, आए पनि हामीले चाहिँ सहज तरिकाले त्यसलाई चाहिँ चुनौतीलाई पार गर्दै वडाको टिम पालिकाको टिम एक प्रकारले जुझारु तरिकाले हामी अगाडि बढेर हाम्रो 5 वर्षीय कार्यकाललाई हामीले चाहिँ सक्षम ढङ्गले निर्वाह गरेका छौँ भन्ने हामीलाई लाग्छ। भन्दै मेरो कुरा यही राखेँ। हस्त, धन्यवाद। हामी निर्वाचित भएको अहिले झन्डै 5 वर्ष कार्यकाल सिद्धिन लाग्यो। 5 वर्षमा हामीले सबभन्दा पहिला हाम्रो 36 गाउँपालिका वार्ड नम्बर 2 समस्या भनेको बाटो, खानेपानी, विद्युत केही थोरै भए पनि अरू काम केही भएको थिएन। अहिले हामी निर्वाचित भइसकेपछि यता हामीले जनताले जे माग राख्नु भएको थियो त्यो कुराहरू हामीले खानेपानी भयो, बाटो, बिजुली हामीले केही काम गरेका छौँ। समग्र भन्दाखेरि एकदम राम्रो तरिकाले बितेर गएको छ र हाम्रो स्वास्थ्य पनि हाम्रो यो यहाँ थिएन पहिला, अहिले हामीले सामुदायिक स्वास्थ्य इकाइ एउटा यहाँ हामीले एउटा भवन गराएर अहिले यहाँ लागू गरेका छौँ र बाँकी कुरा हामीले केही कुराहरू 80% हामीले काम गरेका छौँ, केही कुराहरू बाँकी छन्, आउँदो जनप्रतिनिधिहरूले त्यो कुरा पुरा गर्नुहुनेछ। यहाँको दिदीबहिनीहरू हाम्रो महिला दिदीबहिनीहरूले अझै योभन्दा अझै पनि बोलाउनुपर्छ, अझै गर्नुपर्छ। हाम्रो पहिला हामीलाई थाहा थिएन,
अब हाम्रो जीवन उन्नत बनाउनको लागि गर्नुपर्छ, अझै बजेर छुट्याउनु पर्छ भनेर हाम्रो दिदीबहिनीहरूको माग छ। हाम्रो दिदीबहिनीहरूले त्यही माग गर्नुभएको छ। अब यस्तै हो, अब 5 वर्षको कार्यकालमा हामीले त राम्रै गरेका छौँ। अब त्यस्तो रोजगार दिनेलाई रोजगार पनि हाम्रो लगभग समथिङमा एक घर एक रोजगार नभए कोही पनि हुनुहुन्न। थो अलिअलि हुनुहोला तापनि झन्बाग रोजगार पनि गर्नुभएको छ। महिला दिदीबहिनीहरूले त अब पहिलाको उसमा अब यतिको थिएन, अहिले स्थानीय चुनाव भइसकेपछि सबै राम्रो गर्नुभएको छ, सबै राम्रो छ, आज गर्नुपर्छ अनि भन्ने कुराहरू गर्नुहुन्छ। सभा हल 2 नम्बर 3 मै पनि बनाइएकै छ। सिद्धको अहिले शिवमूर्तिको उद्घाटन पनि गरियो, शिवमूर्ति बनाइयो। पुल पुलेसा खाने पानी गाग्री बोक्ने लगभग अहिलेसम्म अछुत बनाएको छ। खाने पानी धारा एक घर एक धारा, एक घर एक कलर पनि गाउँघर एक घर एक कर्सावारी हाम्रो अभियान पनि थियो। ज्येष्ठ नागरिकहरूलाई पोसाक पनि ल्याएर हामीले वडा कार्यालयबाट वितरण गरिएको छ, न्यानो कपडा। बालबालिकालाई पनि पोषण भत्ता पहिला चाहिँ थिएन, 5 वर्ष कार्यकालभन्दा अगाडि थिएन सबै जातिहरूलाई, अहिले सबैलाई दिएको छ पोषण भत्ता। र पुल पुलेसा मुर्दाघाट हामीले सामूहिक रूपमा, अहिले जातीय भेदभाव हाम्रो यो 2 नम्बरमा छैन, हामी सामूहिक रूपमा चलेका छौँ। र अरू 5 वर्ष कार्यकालमा आन्तरिक जो प्रतिद्वन्दीहरूबाट नराम्रै काम भन्ने भनाइ आयो तापनि, तर हामी समस्या भोगेरै राम्रोसँग गरेकै छौँ। र सीमित स्रोत साधनका बावजुद ओडावासीलाई विकासका पूर्वाधार पुर्याउनु ओडाको चुनौती रहे पनि समुचित र समान ढंगले ओडामा विकासको काम भइरहेको छ। सुरुवाती निर्वाचनका जनप्रतिनिधि भएका कारणले पहिलो कुरा केही वर्षहरू अनुभवमा पनि बिते, केही कुरा काम गर्दै गयौँ। असीमित बजेट र सीमित बजेट र असीमित आवश्यकताहरू जनताका सबै परिपूर्ति त भएका छैनन्। त्यही पनि हामी निर्वाचन भए यता हाम्रो 2 नम्बर वडामा चाहे जति सबै पुरा नभए पनि आवश्यकतामा पुरा गर्न सकेका छौँ। 2 नम्बर वडामा हामी निर्वाचन हुनुभन्दा पहिलेको अवस्था र अहिलेको अवस्था हेर्दा धेरै सन्तोषजनक छ। अरू बाँकी पहिले के थियो अवस्था, अहिले के छ अवस्था? पहिलेको अवस्थामा बाटो थिएन, खाने पानी थिएन, अनि विकास भन्ने कुरा जनतालाई महसुसै थिएन र हामीलाई पनि थाहा थिएन। हामी निर्वाचन भए यता थोरै बजेट भए पनि जनताको आवश्यकताहरू सम्बोधन गरेका छौँ। गाउँघरमा चुलो चौकामा सीमित भएका महिलाहरूका पहिला त उहाँहरूलाई सशक्तिकरण सम्बन्धी तालिमहरू दिनु पर्यो र अहिले अब त्यो सशक्तिकरण मात्रै भएर भएन, आर्थिक नहुन्जेलसम्म अब सशक्त भएर मात्रै भएन, आगामी दिनमा अब ती महिलाहरूलाई व्यावसायिक रूपमा तरकारी खेती, भैँसी पालन, आफ्नो क्षमता अनुसारको सिप र आय आर्जन दिन सक्यौँ भने सबैको जीवनस्तर माथि उठ्नेछ। ओडावासीहरूलाई छिटो छरितो पारदर्शी सेवा प्रवाहमा ओडा कार्यालय निरन्तर लागि परिरहेको छ। जातीय भेदभाव मुक्त यो वडाको रूपमा घोषणा गरेका छौँ र यो छुवाछुतकै कारणले हाम्रो वडामा पहिला के परम्परा थियो भने दलित भन्नेलाई अलि फरक ठाउँमा दाह संस्कार गर्ने र क्षेत्रीय र अन्य जातिहरूलाई अर्को ठाउँमा दाह संस्कार गर्ने चलन थियो। त्यसको अन्त्य गरिकन हामीले एउटै ठाउँमा दाह संस्कार गर्ने परम्पराको चलन चलाएका छौँ र त्यो चलन चल्तीसँगै हामीले त्यो पानी त्यो दाह संस्कार गर्दै गर्दा पानी पर्ने मान्छेहरू मलामीहरू भिज्ने त्योबाट मुक्ति दिलाउनका लागि हाम्रा वडाका दाह संस्कार केन्द्र 5 वटा छन्। 5 वटै ठाउँमा हामीले प्रतीक्षालय निर्माण गरी मलामीहरूलाई सुरक्षित बस्ने चाहिँ व्यवस्थाको व्यवस्था गरेका छौँ। हाम्रो प्रयत्न र 5 वर्ष कार्यकालमा भ्याउन सक्ने अधिक कामहरूको बारेमा अधिकतम प्रयत्न गऱ्यौँ। यसबाट मलाई लाग्छ हाम्रा जनसमुदायहरू पनि सन्तुष्ट हुनुहुन्छ, हामी पनि सन्तुष्ट छौँ र सबै कुरा एकैचोटि पूर्ण हुने कुरा पनि थिएन, त्यो सम्भव पनि छैन, र पनि हामीले जे जति थाल्यौँ त्यसमा चाहिँ
कई कमजोरी कमी कमजोरी होला अब कई कमजोरी का कमजोरी भेपनी हमी हम पांच वर्ष कार्यकाल पूर्ण सफल कार्यकाल के रूप में महसूस कर इसमें यह हम पांच वर्ष कार्यकाल में हमारा कई गलती कमजोरी आदि इत्यादि भे पी हमारा आदरणीय वडावासी जनसमुदाय हमी सकारात्मक सलाह सुझाव दिए हमारा ये हमारा जो करना बाकी काम तो पूर्ण करने कुरा में यहाँ महत्वपूर्ण सलाह सुझाव दिने रिपोर्ट अर्क हमें कई काम करने क्रम में कई त्रुटि हो त्रुटि को लगी मैं आपको तरफ क्षमा याचना करना चाहूँ रिपोर्ट यहाँ हमारा वडावासी जनसमुदाय को सकारात्मक सलाह सुझाव को अपेक्षा सहित यहाँ थप हौसला र उत्साह प्रदान गर्नुहुने छ भन्ने मैले आशा लिएको छु र मलाई लाग्छ हाम्रा ओडावासी जनसमुदायको पूर्ण साथ सहयोग र समर्थनबाट हामीले हाम्रो कार्यकाल हामी नयाँ हुँदाहुँदै हामीलाई सरकार सञ्चालनको अनुभव नहुँदा नहुँदै पनि यहाँहरुको साथ सहयोग र सल्लाह सुझावबाट हाम्रो पाँच वर्षीय कार्यकाल पूर्ण गराइदिनु भएकोमा पनि म हाम्रा आदरणीय ओडावासी सबैलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त करना चाहिए। समग्रमा 2074 को स्थानीय निर्वाचन बाट निर्वाचित इस वडा का जनप्रतिनिधिहरूले पांच वर्ष अवधि में जनभावना अनुसार काम करे। छत्रेश्वरी गाउँपालिका वडा नम्बर दुई को समृद्धि र विकासका लागि यहाँका जनता र जनप्रतिनिधि एक आपसमा हातेमालो गर्दै अगाडि बढेमा शान्त सुन्दर र समृद्ध वडा बनाउन सकिनेछ। Thank you.